धेरैलाई जिज्ञासा हुन सक्छ, सगरमाथा कसरी चढिन्छ होला? सगरमाथा हाम्रै देशमा नेपालमा रहे पनि र सगरमाथा चढ्ने स्वयं आरोहीहरू नेपालमै भए पनि सगरमाथा कसरी चढिन्छ भन्ने बारे केही सीमितलाई मात्रै थाहा छ। र यो सगरमाथा कसरी चढिन्छ भन्ने स्टोरी चाहिँ मैले 2075 साल चैत 25 गते नागरीमा लेखेको रहेछु। म तपाईँहरूलाई त्यही सगरमाथा कसरी चढिन्छ भन्ने बारे सुनाउन चाहन्छु। संसारको सर्वोच्च शिखर हो सगरमाथा। सन् 1953 पहिलो पटक स्वर्गीय तेन्जिङ शेर्पा र एडमन्ड हिलरीले सगरमाथम पाइला राखेका थिए। त्यसै त संसारभरका 5,000 भन्दा बढीले सगरमाथा शिखर चुमिसकेका छन्। आरोहीले एकपटक होइन 22 पटकसम्म आरोहण गरिसकेको रेकर्ड छ। 22 पटक आरोहण गर्ने आरोही हुन् कामी रिता शेर्पा। यो चैतमा लेख्दाखेरिको कुरा हो र उनले यस पटकको वसन्त ऋतुमा गत वसन्त ऋतुमा 2 पटक एकै सिजनमा चढेर यो 22औँ पटकलाई 24औँ पटकमा पुर्याएर अर्को कीर्तिमान कायम गरिसकेका छन्। ती आरोही यस पटक पनि सगरमाथा आरोहणमा जाने तयारीमा छन्। यो मैले चैतमा लेखेको हुनाले यो लेखेको थिएँ र उनले चाहिँ 2 पटक आरोहण गरिसकेका छन् यो सिजनमा र 24 पटक पुर्याइसकेका छन्। खास गरी सगरमाथा आरोहणको सिजन वैशाख र जेठलाई उपयुक्त मानिन्छ। यो सिजनमा अनुकूल मौसम हुन्छ सगरमाथा आरोहणको लागि। आरोहणको तयारी गर्न आरोहीहरू चैत महिनामै सगरमाथातर्फ लागिसकेका हुन्छन्। सगरमाथा आरोहण गर्नको लागि पहिलो 6,000 मिटर हाराहारीको हिमाल आरोहण गरिसकेको हुनुपर्छ। त्यो बाहेक आरोहीले रक क्लाइम्बिङ, वाल क्लाइम्बिङ लगायतको तालिम पनि प्राप्त गरेको हुनुपर्छ। सगरमाथा आरोहण गर्न अनुमति पत्र लिनुपर्छ। पर्यटन विभागले दिने आरोहण अनुमति 75 दिनको हुन्छ। अनुमति लिनको लागि नेपालीले 75,000 शुल्क नेपाली रुपियाँ बुझाउनुपर्छ, 75,000। विदेशीले भने 11,000 अमेरिकी डलर शुल्क बुझाएपछि मात्रै अनुमति पाइन्छ। तर आरोहण सहयोगी तथा शेर्पा गाइडलाई पनि शुल्क लाग्दैन। उनीहरू सहयोगीको रूपमा सगरमाथा आरोहण चढ्न पाउँछन्। सगरमाथा आरोहण गर्न एक्लै जान पाइँदैन, समूहमा मात्रै जानुपर्छ, जानपर्ने नियम छ। आरोहण गाइड तथा शेर्पाले आरोहण गराउँछन्। सगरमाथा आरोहण चिनको तिब्बततर्फबाट पनि गरिन्छ, तर नेपालतर्फको बाटो बढी प्रसिद्ध छ। तिब्बतको बाटो असाध्यै गाह्रो छ, त्यसैले संसारका आरोहीहरूको रोजाइ नेपालतर्फको बाटोमा पर्दछ। सगरमाथा आरोहण यात्रा काठमाडौँबाट सुरुवात हुन्छ। काठमाडौँबाट लुक्लासम्म हवाई यात्रा गर्नुपर्छ। लुक्लालाई सगरमाथाको प्रवेशद्वार पनि मानिन्छ। लुक्लाबाट पैदल यात्रा हिँड्नुपर्छ र अहिले चाहिँ हवाईजहाजको सुविधा छ लुक्लासम्म, र लुक्लासम्म हवाईजहाजको सुविधा नहुँदाखेरि जिरी हुँदै जिरीबाट चाहिँ पैदल यात्रा गरेर काठमाडौँदेखि जिरीसम्म बस यात्रा र जिरीदेखि चाहिँ त्यहाँदेखि चाहिँ पैदल यात्रा गरेर सगरमाथा चढ्न गइन्थ्यो। सगरमाथा आरोहणको पहिलो टोलीले पनि जिरीबाटै यात्रा सुरुवात गरेको थियो। जिरीबाट होइन, खास गरी सगरमाथा आरोहणको पहिलो टोलीले त काठमाडौँको भक्तपुरबाट यात्रा सुरुवात गरेको थियो, किनकि त्यो बेला जिरीसम्म बस नै पुग्दैन थियो। काठमाडौँमै त भर्खर भर्खर बसको सुरुवात भएको थियो। तर धेरै पछिसम्म जुन लुक्लामा एयरपोर्ट नबनिन्जेल र हवाई सेवा सुरुवात नहुन्जेलसम्म जिरीबाट यात्रा गरिन्थ्यो, र अझै पनि केही यात्राका शौखिन पर्यटकहरूले आफूलाई चाहिँ हवाईजहाजको यात्रा नगरिकन जिरीबाट यात्रा गरेको पनि पाइन्छ, मानिन्छ। लुक्लाबाट पैदल हिँड्नुपर्छ। लुक्लादेखि आधार शिविरसम्म पुग्न आरोहीलाई कम्तीमा 9 दिन लाग्छ। लुक्ला पुगेर आरोहीहरू फापदिङसम्मको पैदल यात्रा गर्छन्। यो पहिलो दिनको यात्रा हो। फापदिङ लुक्लाबाट 3 घन्टाको पैदल दुरीमा छ। उचाइको हिसाबमा फापदिङ 2800 मिटर हाराहारीमा पर्छ। दोस्रो दिन फापदिङबाट नाम्चे पुगिन्छ। 3400 मिटरको उचाइमा छ नाम्चे बजार। फापदिङबाट 11 किलोमिटर दुरीमा रहेको नाम्चे बजार पुग्न 6 घन्टा हिँड्नुपर्छ। नाम्चे ठमेल जस्तै छ, कतिले यसलाई मिनी ठमेल पनि भन्ने गर्छन्। र 2 वर्ष अगाडि म नाम्चे पुगेको थिएँ र त्यो क्रममा म आफैले पनि चाहिँ त्यो अनुभव गरेको थिएँ।
मलाई चाहिँ नाम्चीको बजार घुम्दै गर्दाखेरि कता कता म ठमेलको बजार पो घुमिरहेको छु कि जस्तो भएको थियो। त्यहाँ चाहिँ ठमेलका जस्तै पसलहरू छन्, ठमेलको जस्तै चाहिँ पर्यटकहरू घुमिरहेको हुन्छन्, सेतो छाला भएका पर्यटकहरूको एकदम बाक्लो उपस्थिति हुन्छ सिजनको बेलामा। दोस्रो दिन फाप्दिङबाट नाम्चे पुगिन्छ र 3400 मिटरको उचाइमा छ नाम्चे बजार। नाम्चेमा एक दिन आराम गरिन्छ। उचाइमा घुलमिल हुन प्रत्येक 1000को उचाइ पार गरेपछि आराम गर्नुपर्ने गर्दा राम्रो मानिन्छ, त्यसैले नाम्चेमा 2 रात बिताउने गरिन्छ। चौथो दिन नाम्चेबाट तेङ्बोचेको यात्रा हुन्छ। नाम्चेबाट 11 किलोमिटर टाढा छ तेङ्बोचे। त्यहाँ पुग्न 5 घन्टा पैदल हिँड्नुपर्छ। 3800 मिटरको उचाइमा छ तेङ्बोचे। पाँचौँ दिन तेङ्बोचेबाट दिङ्बोचेको यात्रा हुन्छ, यात्रा गरिन्छ। यो 12 किलोमिटर टाढा छ। तेङ्बोचेबाट दिङ्बोचे पुग्न 5 घन्टा पैदल हिँड्नुपर्छ। 2200 मिटरको उचाइमा छ तेङ्बोचे। छैटौँ दिनको यात्रा हुन्छ लोबोचेको। यो 3900 मिटरको उचाइमा छ। यहाँ पनि आरोहीलाई 2 रात बिताउने गर्छन्। यो ठाउँ लोबोचे हिमालको काखमा छ। कुनै आरोहीले त्यही 6719 मिटरको अग्लो हिमाल आरोहण गरेर सगरमाथाका लागि अभ्यास गर्छन्। लोबोचेबाट आदर्श वीर बेस क्याम्प पुग्न 15 किलोमिटरको दूरी छ। करिब 8 घन्टा हिँड्दा आधार शिविर पुगिन्छ। आधार शिविर सगरमाथा शिखरको प्रस्थान बिन्दु हो। आरोहण सिजनमा यहाँ करिब 2000 मानिसहरूको जमघट हुन्छ। टेन्टले बजार जस्तै रङ्गीन देखिन्छ आधार शिविर। आधार शिविरमा आरोहीहरू करिब 1 हप्ता आराम गर्छन्। सगरमाथा आरोहणमा जाँदा शिर पाउले कुल्चिन्छ भनेर छेमा पूजा गर्ने चलन छ। लामा बोलाएर भव्य पूजा गरिन्छ आरोहण सफलताको कामना गर्दै। आधार शिविरमाथि पिउने पानीका लागि हिउँ तताउनुपर्छ। त्यसमाथि 4 ठाउँमा हिउँमै क्याम्प बनाउनुपर्छ। क्याम्प 2 सम्म एसपिसिसी भन्ने संस्थाका एक्सपर्ट डाक्टरहरूले बाटो बनाउने तथा डोरी टाँग्ने काम गर्छन्। त्यसभन्दा माथि आरोहीहरूकै टिमले बाटो बनाउने तथा डोरी टाँग्ने काम गर्छन्। त्यही बाटो पछ्याउँदै डोरीका सहायताले अरू आरोहीहरू आरोहण गर्छन्। पहिलो क्याम्प 6100 मिटर उचाइमा छ। खुम्बु आइसफलको बाटो हुँदै जानुपर्छ। सामान्यतया बेस क्याम्पबाट क्याम्प 1 पुग्न 3-4 3 देखि 5 घन्टाको लाग्छ। दुरीको हिसाबमा त्यस्तै 4 किलोमिटर छ। बाङ्मो टिङ्गु उबड खाबड नाली बेली आकारको बाटो छ। हिँड्नलाई खुब गाह्रो हुन्छ। संसारकै अप्ठ्यारो बाटो मानिन्छ खुम्बु आइसफललाई। डोरी टाँगेर बनाइएको हुन्छ बाटो। पाइलै पछि खतरनाक खरपस भेटिन्छन्। कतै आल्मुनियमका भयाङमा पार गर्नुपर्छ दुवैतिर डोरी समातेर। क्याम्प 1 भन्दा 2 को बाटो केही सजिलो छ, तर क्याम्प 2 को बाटोमै विश्वविख्यात आरोही बाबुछिरी शेर्पा खरपसमा परेर ज्यान गएको थियो। त्यसैले पाइला पाइलामा मृत्यु छल्नुपर्ने हुन्छ हिमालमा। 6400 मिटर उचाइमा छ क्याम्प 2। आरोहीहरू उचाइसँग घुलमिल हुन क्याम्प 1 क्याम्प 2 पुग्दै बेस क्याम्पसम्म आउँछन्। क्याम्प 2बाट क्याम्प 3सम्म 3 किलोमिटर होला, तर बाटो ज्यादै कठिन छ। पाइला सार्न गाह्रो हुन्छ। क्याम्प 3माथि अल्टिच्युड सिक्नेसको सम्भावना बढ्छ। 6300 मिटरको उचाइमा छ क्याम्प 3। ठाडो भिरालो ठाउँमा टेन्ट टाँगेर बस्नुपर्छ। क्याम्प 4को यात्रा गर्दा पनि डोरीकै सहायता लिनुपर्छ। आरोहीकै टिमले डोरी पहिल्यै टाँगिसकेका छन्। बाटोको दूरी अन्दाजी 3 किलोमिटर छ। त्यति छिचोल्न 6 घन्टा हारारी लाग्छ। जति माथि गयो त्यति सास फेर्न कठिन हुन्छ अक्सिजन नपुगेर। त्यसैले चौथो क्याम्पदेखि आरोहीहरूले अक्सिजन प्रयोग गर्छन्। क्याम्प 4 आराम गर्ने ठाउँ जस्तो हो। त्यहाँबाट चुचुरोको बाटो तय हुन्छ। क्याम्प 4लाई साउथ कोल पनि भनिन्छ। यो 7900 मिटरको दूरीमा छ। यहाँ अपराह्नतिर पुग्छन्। चौथो क्याम्पदेखि चुचुरोमा चढ्न सबैभन्दा उपयुक्त बेलुकाको 9 बजेदेखि बिहान 11 बजेसम्मको समयलाई मानिन्छ। त्यसैले चौथो क्याम्पमा केही समय आराम गरेपछि बेलुका 9-10 बजेतिर चुचुरोको यात्रा तय हुन्छ। यहाँबाट सगरमाथा शिखरमा पुग्नका लागि 16 देखि 18 घन्टा लाग्छ। शरीर थाकेको हुन्छ। यहाँबाट माथि भने समेट सुट लगाउनुपर्छ। अनिवार्य अक्सिजन लाउनुपर्छ। सबैभन्दा गाह्रो चौथो क्याम्पदेखि माथि बालकुनी र हिलरी स्टेप भन्ने ठाउँ छ। सरी, अघिल्लो दिन बेलुकातिर हिँडेका आरोहीहरू बिहान उज्यालो हुँदातिर चुचुरो पुग्न थाल्छन्। चुचुरोमा पुगेपछि भने खुसी उमङ्ग उत्तेजना भावुक त सबै एकैचोटि हुन्छ। चुचुरोमा त्यस्तै 5-7 जना उभिन मिल्ने ठाउँ छ। सगरमाथाको चुचुरोबाट चोयु र मक्कालु हिमाल नजिकै देखिन्छन्। चुचुरोबाट मौसम खुलेको बेला हिउँले भरिएका टाकुरा देखिन्छन्। कसैले यसलाई पपकर्नको संज्ञा दिन्छन्।
कसैले यसलाई चाँदीको फुलको रूपमा लिन्छन्। चुचुरोमा 10-15 मिनट बिताएपछि आरोही फर्किन्छन्। त्यो दिन आरोहीहरू चौथो क्याम्पमा आएर बस्छन्। कुनै आरोही भने दोस्रो क्याम्पमा पनि आइपुग्छन्। चुचुरो चढ्दा क्याम्पमा दुई तिन चार दिन बिताउँदै चढ्नुपर्छ। तर झर्दा भने सिधै झर्न नै सकिन्छ, तर चढ्दा जत्तिकै गाह्रो ओर्लँदा हुन्छ। ओर्लँदा शरीर थाकेको कारणले गर्दा पनि आरोहीहरूको ज्यान चढ्दा भन्दा ओर्लँदा जाने सम्भावना बढी हुन्छ। आरोहीहरूको धेरै आरोहीहरूको मृत्यु चाहिँ ओर्लँदाखेरि जाने गरेको पाइन्छ। आराम गरेर काठमाडौँ फर्केपछि चुचुरोमा पुगेको फोटो चुचुरोमा पुगेको प्रमाणसहित पर्यटन विभागमा बुझाउनुपर्छ। अनि मात्रै नेपाल सरकारले सगरमाथा आरोहण गरेको आधिकारिक प्रमाणपत्र दिन्छ। यहाँ मैले चाहिँ आफैले लेखे जस्तो, आफैले चढेर चाहिँ अनुभव गरेर लेखे जस्तो गरी लेखेको छ। यो चाहिँ म चाहिँ काठमाडौँ रहँदा, विशेष गरी जब चाहिँ रिपोर्टिङ गर्न थालियो, मलाई यो हिमाल सगरमाथा भन्ने चाहिँ एकदमै मनपर्छ। र जब म सगरमाथा जब म रिपोर्टिङ गर्न थालेँ, पत्रकारिता थालेँ, त्योभन्दा अगाडि नै देखि मेरो चाहिँ खास गरी आरोहीहरू जो सगरमाथा आरोहण 8 पल्ट 10 पल्ट यस्ता चढेका आरोहीहरू, विश्वविख्यात आरोहीहरू चाहिँ मसँग धेरैजनाहरू सम्पर्कमा हुनुहुन्थ्यो र मेरो एकदम आरोहीहरूसँग सङ्गत धेरै थियो। त्यो कारणले गर्दा मैले आरोहीहरूसँग धेरै आरोहीहरूसँग कुराकानी गरेको आधारमा मैले यो लेखेको थिएँ। अहिले चाहिँ म अलिकति पत्रकारिताभन्दा अलिक पर छु, मतलब म अहिले आफ्नो अध्ययनको क्रममा बाहिर छु, नेपाल बाहिर, र त्यो भएको हुनाले कहिलेकाहीँ ल्यापटप हेर्दै जाँदाखेरि आफूले लेखेका कुराहरू, आफ्नो चाहिँ यसो विगतहरू पल्टाउँदाखेरि आफूलाई ती कुराहरू चाहिँ पढ्न मन लाग्छ, एक दुईपल्ट पढ्छु र केही केही कुराहरू चाहिँ यसो सेयर गरौँ भनेर यो चाहिँ सरी युट्युब च्यानलमा मैले वाचन गर्ने प्रयास गरेको हुँ। मेरो सोच चाहिँ त्यति एकदम त्यो सुन्न लायक छ जस्तो चाहिँ म आफैलाई लाग्दैन, तैपनि मैले प्रयास गरिरहेको हो। हजुरले सुनिदिनु होला भन्ने अपेक्षा गर्दछु। नमस्ते, धन्यवाद।